बुधबार बसेको सार्वजनिक लेखा समितिमा अहिलेसम्म 121 वटा उजुरी परेका छन्। सिंहदरबारमा बसेको संघीय संसद अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा समितिका ज्येष्ठ सदस्य सभापति अर्जुन नरसिंह केसीले समितिमा 121 वटा उजुरी परेको जानकारी गराएका हुन्। समितिले जुनसुकै विचाराधीन पुराना फाइल खोलेर त्यसमाथि अनुसन्धान अघि बढाउन सक्ने उनले बताए। समितिमा हालसम्म परेका नयाँ र पुराना उजुरीमाथि समितिका सांसदहरूले अध्ययन गर्न सक्ने उनले बताए। सरकारी गैर सरकारी अर्ध सरकारी जहाँ सरकारी राजस्व पर्या छ त्यो ठाउँको चाहिँ कुनै व्यक्तिले मजुर गरेका छन् ठिक छ, हामीले दुइटै पक्षलाई मैले सुरुमा पनि भनेको थिएँ एउटा उजुरीको भएर हामी केही गर्न सक्दैनौँ, सम्बन्धित पक्षको के हो दाबी, त्यसपछि उजुरीवाला पक्षसँग पनि बाख्नु परे बस्नुलाई, नभए त्यो कमिटी गठन गरेर हेर्ला, त्यो प्रक्रियागत रूपबाट त्यो कुनै कसै सदस्यले बुधबार बसेको सार्वजनिक लेखा समितिले बैठक सञ्चालन सम्बन्धी आन्तरिक कार्यविधिको मस्यौदा बनाउन 5 सदस्यीय उपसमिति समेत बनाएको छ। नेपाली काङ्ग्रेसका सांसद राजन केसीको संयोजकत्वमा समिति बैठकपछि समिति सचिव एकराम गिरीले बैठक सञ्चालन सम्बन्धी आन्तरिक कार्यविधिको मस्यौदा बनाउन सांसद केसीको संयोजकत्वमा सांसदहरू ऋषिकेश पोखरेल, अमरेश कुमार सिंह, हरि ढकाल र रामकृष्ण यादव सदस्य गरी 5 जनाको उपसमिति बनाएको जानकारी दिए। बैठकमा नेकपा एमालेका सचिव तथा सांसद योगेश कुमार भट्टराईले सार्वजनिक लेखा समितिले सरकारले गर्ने आर्थिक क्रियाकलापलाई नजिकबाट हेर्ने भएकाले समितिप्रति जनताको भरोसा रहेको बताए। एक खालको आशा भरोसा आम नागरिकमा छ, अपेक्षा छ, सबै समितिमा छ, तर लेखा समितिप्रति अझै ज्यादा विशेष किन छ भने यसले चाहिँ सरकारका आर्थिक क्रियाकलापहरूलाई नजिकबाट हेर्ने भएको हुनाले बैठकमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद विक्रम पाण्डेले सबै सरकारी निकायहरूप्रति जनताको विश्वास गुमेको अवस्था रहेको बताए। उनले लेखा समितिले जनतामा गुम्न लागेको विश्वास दिलाउने काम गर्न आवश्यक रहेको भन्दै सबैले थाहा पाउने गरी बेरुजुरी लगायतका विषयमा कारवाही गर्नुपर्ने बताए। यदि धेरै उजुरी आउँछ कि कुन सत्य हो कुन असत्य हो, यहाँ त कस्तो भयो भने एउटा अद्वैत मार्गीहरूको एउटा सिद्धान्त हो, उनीहरूको सिद्धान्तमा के हुन्छ भने जे देखिएको छ त्यो असत्य हो, जुन कुरो निराकार निरामय छ त्यो नै सत्य हो भन्ने उहाँहरूको सिद्धान्त हो। यहाँ यस्तै खालको यति धेरै उजुरी छ कि कुन सत्य हो कुन असत्य हो छानबिन गर्दै गाह्रो हुने अवस्था छ। त्यस्तै सरकारी बेरुजुर यति धेरै छ कि त्यो सरकारी बेरुजुर जहिलेसम्म हामीले त्यसलाई व्यवस्थापन त्यसलाई यस्तो हुन नदिने प्रक्रियामा हामी जान सक्दैनौँ, तहिलेसम्म यो सबै कुराहरूको समस्या समाधान हुन्छ। अर्का सांसद गोकुल प्रसाद बास्कोटाले समितिको बैठक कुनै पनि विषयवस्तु बिना बस्नु ठिक नभएको बताए। समितिमा हुने छलफलका विषयमा सांसदहरूलाई अगाडि नै जानकारी दिएर मात्रै बैठक बस्नुपर्ने भन्दै उनले संसद नभएको समयमा सांसदहरू निर्वाचन क्षेत्र तथा पार्टीको काममा उपत्यका भन्दा बाहिर जान सक्ने विषयमा पनि ख्याल गर्न आवश्यक रहेको बताए। आफ्ना पनि आफूले पनि सोध्ने बुझ्ने सत्य तथ्य थाहा पाउनका निम्ति प्रयास गर्ने कुरा हुन्छ, त्यो केही पनि नभएको बेलामा के भन्ने त्यो एउटा समस्या हुन्छ, त्यसैले चाहिँ यो चिज चाहिँ ठिक भएन। समिति बैठकमा सांसदहरूले पार्टीको व्हिप भन्दा पनि सत्य तथ्य कुरा निर्धक्क भएर राख्न सक्नुपर्नेमा जोड दिएका थिए।